मुख चुप्प गर्ने। लु चुप्पै पो गर्ने हो। गुरुआमा यसले त मेरो आएर चुप्पै गर। यहाँ त लिपस्टिकको दाम पनि यस्तो होइन क्या। अनि के नेताजीलाई चाहिँ चुप्पै गर्नु हुँदैन त? गुरुआमाले चुप्प भनेर त चुप्प गराएँ त मैले। नेताजीलाई चुप्पै गर्नु हुँदैन हो। अलि यता आइदियो त। नेताहरूले चुप्प गर्न मिल्छ तर मिलाएर गर्नुपर्छ क्या। तँलाई थाहा छैन? ल गुरुआमा नेताजीहरूले त मिलाएर पो चुप्प गर्ने रे त। हामी त यो कक्षामा हो नि त अब। ल ल आउनुहोस् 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 यही हो। गर्ने नै हो त? हो। ल योगा गर्छ। गुरुआमा त आउनु भएकै छैन अहिलेसम्म। गुरुआमालाई नि कता कता हतार होला नि त। गुरुआमा आउँदै हुनुहुन्छ होला। एकछिन गफ हुन्छ। नमस्कार सर। यो गर्न आउँदा सुरुवाल लान आएको भए राम्रो हुन्थ्यो होला। अलिक डिस्टेन्स मेन्टेन गर्नुपर्छ कि। सोसल डिस्टेन्स भने हस् ल। ओ गुरुआमा पनि आउनुभयो। नमस्कार सबैजनालाई। नमस्ते गुरुआमा। आराम हुनुहुन्छ? एकदम आराम छु। ल अब हामी योग गरौँ है त। हस् सबभन्दा पहिला चाहिँ हामी प्राणायामबाट सुरु गर्छौँ है। प्राणायाम भनेको क्या? एक पढ्ने। हस् प्रणाम गर्ने। प्राणायाम भनेको यसरी यो मुद्रामा बस्नुहोस् है। यसलाई हामी ज्ञान मुद्रा भन्छौँ। यसरी बस्नुहोस् क्या। यसरी ढाडलाई सिधा पारेर बस्नुहोस्। सिधा पार्दा दुख्छ नि गुरुआमा? दुख्दैन। भित्रसम्म सास लानु पर्यो नि त। यसरी बस्नु। तपाईँले गरेको भएन। यसो गर्नुहोस्। यस्तो उल्टो बानी यसरी गर्नुहोस् है। हस् ल मुख चुप्प गर्ने। लु चुप्पै पो गर्ने हो। गुरुआमा यसले त मेरो आएर चुप्पै गर। यहाँ त लिपस्टिकको दाम पनि यस्तो होइन क्या। अनि के नेताजीलाई चाहिँ चुप्पै गर्नु हुँदैन त? गुरुआमाले चुप्प भनेर त चुप्प गराएँ त मैले। नेताजीलाई चुप्पै गर्नु हुँदैन हो। अलि यता आइदियो त। नेताहरूले चुप्प गर्न मिल्छ तर मिलाएर गर्नुपर्छ क्या। तँलाई थाहा छैन? ल गुरुआमा नेताजीहरूले त मिलाएर पो चुप्प गर्ने रे त। भनेको मुख बन्द गर्ने भनेको क्या? ए ल हस्। मुख बन्द गर्नुहोस्। आँखा चिम्म गर्नुहोस्। त्यस पछाडि यसरी बस्नुहोस् र दायाँ हातले दायाँतिरको नाकको प्वाल बन्द गर्नुहोस् र बायाँपट्टिबाट लामो सास लिनुहोस्। अनि अघि बन्द गरेको नाकको प्वालबाट लामो सास फाल्नुहोस्। फेरि त्यही नाकको प्वालबाट फेरि सास लिनुहोस् र अर्को नाकको प्वालबाट सास फाल्नुहोस्। यसरी लामो सास लिने र लामो सास फाल्ने गर्नुपर्छ। यसो गर्नु चाहिँ अनुलोम विलोम। के भयो? के भयो? के भयो? सन्चो भएन? के हो यसलाई? बिन्दु हजुर के भयो तपाईलाई? म कहाँ छु? यो कक्षामा हुनुहुन्छ। लु मैले त अचानक चक्कर आएर म त ढलिछु भनेको गुरुआमा। हजुरले सुरुमा मुख बन्द गर्नु भनेर भन्नुभयो। मैले मुख बन्द गरेँ। यतापट्टि हेरेको यो भुँडी नेताजीले त यतापट्टिको बन्द गरिरहनु भएको रहेछ ना। यतापट्टि हेरेको यो चामल जस्तो मान्छेले यतापट्टिको बन्द गरेको रहेछ। म त सास फेर्नु ढाउनै नभएर म त कसरी रिमोट लागेको छ। त्यसो भनेको होइन नि त। मुख बन्द गर्दा नाकको एकापट्टिको प्वालबाट सास लिने, अर्को पार्टीबाट फाल्ने। फेरि जुन नाकको प्वालबाट फालियो त्यो नाकको प्वालबाट फेरि सास लिने, अर्कोपट्टिबाट फाल्ने। त्यसो गर्दा केही पनि हुन्न। तपाईँले गलत अर्थ बुझ्नुभयो। ए यतापट्टि हेरेको यो चामल जस्तो मान्छेले त झन् मेरो जिन्दगी नै सुहा बनाइदिएको छ। उल्टो गर्दै रहेछ यो। यसको त कहिले पनि हेर्दिनँ अब। मेरो दिमागै छैन। अनि हुन्छ नि गुरुआमाको कुरा सुन्न। ल आज तपाईँहरूको कारणले गर्दा यो क्लास राम्ररी सञ्चालन हुन पाएन। आजलाई यही अन्तिम गरौँ। भोलि फेरि हामी राम्ररी कक्षा गर्छौँ है त। हस् हुन्छ गुरुआमा। म त झन्डै मरेको पो छ। यो चामल जस्तो मान्छे त यो त भोलिबाट योमा नआए पनि हुन्छ। म त फेरि हालिदिन्छु फेरि म त हो। तँलाई नहाल्ने। म
म त एक्लै पो परिछु त यहाँ त खोइ त मान्छे त आउँदैन नि त ल घरमा लाइनमा हामी मात्रै सुरुमा लाइनमा क्यामेराले नगर्रे क्या के हो लाइनमा हुन्छ नि एकदम लाइनमा छ हामी कमेडी लाग्छ छ धेरै गरौँ भनेदेखि त ढलिन्छ पहिला तपाईँको मुख मिठो गर्नलाई म सबै रडी चिज दिन्छु लम्स मुख खाली नै हुँदैन यो 3-4 दिनसम्म नि खाली नै हुँदैन यो पनि रात हो नि तपाईँको मुख खाली हुन्छ सबै हाल्नुहोस् त चुइगम पनि रात रे के गर्नु अरू कोही बाँड्न आएको छैन आफैले बाँडियो आफू पहिला हुनु पर्यो नमस्कार नमस्कार सम्पूर्णलाई नमस्कार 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 प्रमुख नमस्कार नमस्कार सम्पूर्ण महानुभावहरू यहाँहरू समक्ष आइपुग्न मलाई अलिकति ढिला भयो नेताजी क्षमा गर्नुहोला सम्पूर्ण महानुभावहरू पनि क्षमा गर्नुहोला म त्यहाँ एउटा घर छेउमै भाँडाकुँडाको उद्घाटनको कार्यक्रममा थिएँ त्यही भएर आइपुग्न ढिलो भयो अनि म ढिला नगरिकन अब सिधै विषयमा प्रवेश गर्छु ओ महिला नेत्रीज्यू यो विषय ठुलो हो कि यो रात वितरण गर्ने विषय ठुलो यत्रो कोरोनाको महामारी भइरहेछ जनताहरू बाहिर निक्लिन पाएको छैन लकडाउन छ यो बेलामा रात वितरण गर्न छोडेर तपाईँ भाषण दिइराख्नु भएको छ नेताजी यहाँले भन्नुभएको कुरा पनि एकदमै सही लाग्यो यो भाषण शासन मन्तव्य सन्तव्य गन्तव्य त भइ नै रहन्छ सायद हामी कर्ममै विश्वास गर्छौँ म पनि राहत वितरण कार्यक्रमतिरै लाग्छु अनि नेताजी यहाँको राहत आइपुग्यो त ल मैले अघि नै आएर एक राउन्ड त बाँडिसकेँ अब फेरि बाँड्दैछु हुन्छ तपाईँको काम गर्दै गर्नुहोस् ए म बाँडौँ त अब हुन्छ मेरो पनि आइपुग्न लाग्यो बाबु अघि खाएको चुइगम छ नि एकचोटि खुलाएर देखाइदिनुहोस् त रात वितरण कार्यक्रममा न्युज च्यानल पेपर पत्र पत्रिका युट्युबरहरू खोइ त अगाडि आउनुहोस् न हेड फेरि खिच्नुहोस् न फेरि हो म यहाँ रात वितरण गर्छु रात पनि देखिनु पऱ्यो र रात लिने मान्छेको पनि फोटो ठुल्ठुलो आउनु पऱ्यो बाबु यता गर्नु हो खुलाइदिनुहोस् बाबु एकचोटि हो खुलाइदिनु खाइरहनु भएको छ नि खै त हो फेरि बाबु बाबु यता यता उहाँको पनि आउनु पऱ्यो क्या मेरो पनि आउनु पऱ्यो उहाँको चाहिँ अनुहार है सबैलाई पुऱ्याउनु पऱ्यो खाइरहनु भएको छ नि मैले जति सकेँ त्यति बाँडेँ तपाईँको आयो त रात मेरो त एक राउन्ड पहिला नि बाँडेँ अहिले फेरि बाँड्दाखेरि कोही पनि आउनु भएन तपाईँको आयो हजुर मेरो पनि आइसक्यो खोइ त रातदेखि यहाँ छ ओ बाबा पहिलेसम्म एक थोपा काम नगर्ने नेत्रीज्यूले कहाँबाट यत्रो रात लिएर आउनुभयो कृपया मेरो फोटो नखिचिदिनु होला महिला नेत्रीज्यू खिच्न दिनुहोस् कोरोनाको बेलामा रात वितरण गरेको फोटो खिच्न दियो भने रात भाइरल यस्तो पपुलर कि आमा विपक्षी दलको नेता त हिट तपाईँ चुप लाग्नुहोस् नेताजी मलाई तपाईँको यो कुरा मन परेन उहाँहरू परिस्थितिले गर्दाखेरि राहतको लाइनमा उभिनु भएको उहाँहरू मजदुर हो तर मजबुर होइन यो जनजीवन अस्तव्यस्तको कारणले गर्दा कल कारखाना उद्योग धन्दा सम्पूर्ण कुरा बन्द छन् यस्तै रहने हो भने उहाँहरू मात्र होइन भोलि राहतको लाइनमा तपाईँ र म पनि बस्न सक्छौँ यस विषयमा ध्यान दिनुहोस् उहाँहरूको अहिले उहाँलाई लज्जित बनाएर उहाँलाई भाइरल बनाएर हामीहरूले उहाँहरूलाई समाजको माझमा लिएर आएर के गलत गरिरहेका छैनौँ यस विषयमा तपाईँले पनि ध्यान दिनुपर्ने कुरा हो कृपया भाइ मेरो फोटो डिलिट गरिदिनु होला मलाई यस्तो मन पर्दैन हस्तमा लाग्यो मेरो काम मात्रै हो जति सक्यो त्यति बाँड्ने त हो तपाईँ रहनु भएको छ नि चोबोले खाइरहनु भएको छ नि खाएको छ फुलले आएन अलिकति चिनी पनि दिएको छु नि त्यो हालेर फेरि खाइरहनु भएको छ नि कस्तो चामल जस्तो नेताजी रहेछ खाइरहनु भएको छ मुखमा बन्द नहोस् भनेर चपाई र चुइगम दिएको छु पेटमा भोक नलाओस् भनेर नुनिलो कुरा चाउचाउ दिइरहेको छु दिएको छैन मैले
दिन त दिएको नि समाजसेवा गर्ने मान्छेको त कुरै अर्को हुन्छ खुबी 2 रुपियाँको चुइगम दिएर चपाइरहनु भएको छ रात त खाइरहनु भएको छ नि यो रात त भोलि पनि पुग्छ अरूले 1 दिनलाई हुने गरी रात दिन्छ मैले त 15 दिनलाई हुने गरी पनि रात दिएको छु चुइगम चपाइरहनु मिल्छ भनेर अझ पुलिस सक्यो भने अलिकति चिनी थपी खानु रे यो तालको बुढो नेता हुनु मैले जति सके त्यति दिने हो मैले सबैलाई समान गर्नु परेन तपाईलाई मात्र धेरै दिन मिल्छ अब तपाईले नसक्ने अनि अर्को नेताजीले चाहिँ सक्ने हुन्छ कि क्या हो हेर्नु चाहिँ मैले भनिसकेको यो बन्द गर्नु यो बन्द गर्नु म त फेरि भोलि फेसबुकतिर बन्द हो भोलि फेसबुकतिर युट्युबतिर कतै पत्र पत्रिकातिर मैले रात दिएको त्यो फोटो सोटो आयो भनेदेखि म त फेरि साइबर क्राइम हालिदिने हो पढाएको छुइनँ म त हाम्रो लागि चाहिँ यसो कतै कार्यक्रमतिर कतैतिर गएर बोलिदिनु पर्यो भनेदेखि हामी जस्तो समाजमा भएको मान्छेहरूको लागि यसो 2-4 शब्द बोलिदिनु छैन चाहिँ केही बोलेको छैन केही पनि बोलेको छैन हाम्रो छैन नभए कसरी लिन बोल्नु चाहिँ केही छैन खुब राज्य छ अरे 20 रुपियाँको 40 रुपियाँको चाउचाउ 2 रुपियाँको चुइगम जम्मा 42 रुपियाँको दिएर 42 करोड जतिको प्रचार प्रसार गर्नु खोजियो नेताजी तपाईँको रात तपाईँले चामल जस्तो काली घोडे नेता ल देख्नुभयो त कस्ता नेतालाई गाली गरे जनताहरू जनतालाई दिए पनि सुख छैन नदिए पनि सुख छैन उनीहरूले के भन्छन् दियो भने त्यसको दिनुपर्ने हो र सरकारको थियो र दियो त्यसले भन्छन् व्यवस्थापन त नेताले मिलाउनु पर्यो हामीले जति सक्ने त्यति दिने त हो नि तर यहाँ बसेर रात वितरण गर्नलाई वातावरण होला जस्तो छैन तर युट्युबर साथीहरू लिएर आएको रातको त फोटो त खिच्नु पर्यो नि भोलि त पत्र पत्रिकादेखि लिएर न्युज च्यानलहरूमा ठुलो त आउनु पर्यो एकचोटि फेरि यो म बोक्छु तपाईँले मेरो खिच्नु यता खिचेको हो यताबाट खिच्छु हो अब यताबाट हो तर युट्युबरहरूलाई पनि यो मसलाको कुरा हो के तपाईँहरूको जति यस्तो खिच्नुभयो यो त भाइरलै हुन्छ उनीहरूले नलिएर के भयो त तल गएर अर्को गरलाई दिउँला नि यो दिएको पनि लैजान्छ यहाँ नभएर आउनुहोस् भाइ आउनुहोस् तपाईँको हाल्यो भने त भाइरलै हुन्छ आउनु तल गएर आउनुहोस् तपाईँहरूलाई नि मसला हुन्छ आज बुढालाई खाना पकाइदिउ न बुढा भनेको आज चाहिँ नै नाटक गरेर एक्सर्साइज गर्न जानु पर्यो रे के गर्ने खाना पकाउनु त मलाई पनि फुर्सद भयो पो नास्ता बनाइदिने हो म पनि के गर्नु यत्रो नेत्री भएर पनि खानै पकाउनु पर्यो त अब एक्सर्साइज गर्न जान नै पर्यो बिहानदेखि बेलुकासम्म माथिदेखि तलसम्म बढार्दै हुँदैन भर्याङ बढार्दै पनि त हुन्छ नि लुगा धोइदिए पनि हुन्छ भाँडा मस्काइदिए नि त उनै हुन्छ नि एक्सर्साइज नै हुन्छ नि नाटक गर्न जान्छन् अघि पछि चाहिँ जाऊ न एक्सर्साइज गर्दा ठिक हुन्छ भने पनि कहिल्यै जाँदैनन् आज मेरो सभामा जानु छ ल हेर्नुहोस् त यहाँ कोट लाएर चिटिक्क परे यहीँ साडी लाएर यस्तो राम्री बनेर यो लाएर खाना पकाउनु बस्नु परेको छ होइन के हो मोबाइल पनि कहाँ राखेँ घन्टी बजे जस्तो सुन्छु यहाँ हेर्छ ओहो 4 मिस कल आइसकेछ अहिले पनि ओहो आइसकेछ हेलो हजुर नमस्कार भाइ नमस्कार कहाँ बिर्सुने नि सभा जस्तो कुरा नै बिर्सिन्छु त हजुर म छैन मैले बिर्सेको हजुर म एउटा इम्पोर्टेन्ट मिटिङमा छु के तेरि बुझ्नुहोस् न यार म एउटा इम्पोर्टेन्ट मिटिङमा छु के साँच्चै नै भन्नुपर्दा म भाँडाकुँडा उद्घाटन कार्यक्रममा छु ए भाँडाबाट सुन्नुभयो नि छिमेकीको के गर्नु भाँडाकुँडा उद्घाटन कार्यक्रम छ गइदिनै पर्यो नेत्री भयो कि ठुली भयो कि आइन भन्छन् यसो मिलाएर बुझ्नुहोस् न भाइ त्यति अनि छन् त्यो मेरो आसन ग्रहणको कार्यक्रम चाहिँ बिच राखिदिनुहोस् होइन अनि त्यो मेरो मन्तव्य चाहिँ लास्टमा राखिदिनु म राहत सामग्री लिएर तुरु आइहाल्छु तपाईँबाट ल हस् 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 होइन म आइहाल्छु गेटैमा आइपुगिसकेँ ल ल हस् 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 हो त अब कति झुटो बोल्नु थाहा पाइहाल्छ त्यही पनि डाक्टर इन्जिनियर पाइलट जेसुकै होस् यो छोरी मान्छेको चाहिँ ललाटको टिको नै जस्तो छ भान्सा कोठा
संविधानमा पनि लेखा छ र हो कि इतिहास कालदेखि नै नारीहरूले नै भात पकाउनु पर्छ नि, पुरुषले त पकाए हुन्छ नि कहिलेकाहीँ, होइन सधैँ पकाए नि हुन्छ, कहिलेकाहीँ मात्रै पकाएर हुन्छ, हामी चाहिँ सधैँ पकाउँछौँ, उनीहरूले पनि पकाए हुन्छ नि। सबै काम आफैले गर्नु परेको छ, के गर्नु, म पनि नास्ता बनाउँछु, तपाईँहरू लाग्न सक्ला यत्री नेत्री कामले मान्छे राख्न सक्दिनँ भने लगाइसक्यो है, तपाईँहरूलाई लगाइसक्यो नि, राखे त हो नि, के गर्नु। कोरोनाको डरले मोरी गाउँ गयो कि फर्केरै आइन, अब फेरि पनि कोरोना आउने डर छ अरे भनेर कहाँ गई के गर्नु। खाजा तयार बसी ल? हुँदैछ। हेर न आज अलि छिट्टै अफिस जानु छ। अनि काव्य कथा गएछ देख्दिन त? काव्य होमवर्क गर्दै थिएँ, उसलाई स्कुल जान ढिला भएन र भने? खै आउँछु नि, अब आउँदैछ। के बनायो खोइ खाजा, ल्याउ न खाइहालौँ। हे तेरी छि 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 लुगाएर मजा त्यस्तै गनाइरहेछ, खै मुखमा मास्क पनि छैन, अनि सिधै आएर खानामा अट्याक, अनि पछि गएर फट्याक भएपछि थाहा पाइसिन्छ यत्रो कोरोना आएर गयो। यति कुराको विचार गर्नु पर्दैन तपाईँले? जति सिकाए पनि त्यो रावणले भन्छ नि सीता कसकी जय भन्दा रावण कि भने जस्तो आठ पढाए हो छोड। अब कोरोना सोरोना छैन कि नेपालमा, कोरोनालाई त नेपालीहरूले खाएर पचाएर फाली पनि सके। अब नडर हो कि, खोइ ल्याउ न खाइहाल भनेको मान्ने खुर्सको हात डराउने। मम्मी पाक्यो त? पाक्यो, खोइ खाऊँ न, चाखी हेरौँ न कस्तो छ। ए बाबाले भनिसकेको छैन छोरी आएर सिधै खानामा अट्याक गरेछ। बाउले सिका भए पो छोरीले जान्ने, हात धुनु पर्दैन तिमीलाई, खै मास्क पनि लाउनु पर्दैन। ए मम्मी पनि पर्दैन कि अब यस्तो मास्क लगाउन, हाम्रो साथीहरूले त छोडिसके यस्तो मास्क लगाउन। यो कोरोनाले त हामी केटाकेटीहरूलाई के पनि गर्दैन अरे, सरकारले हामीलाई कोरोनाको खोप त लगाउनु पर्दैन भनेको छ, अनि किन डराउनु? आफूले नेट चलाउन हतार भइसक्यो। नेट चलाउने भनेको छ, 24 घन्टा मोबाइल लिएर बसेको छ, पढ्नु चाहिँ पर्दैन तिमीलाई? ल मम्मी पनि अनलाइन क्लास छ भनेर थाहा छैन? ल अब हो त, अब म पनि गएँ जेसुकै गएर। यत्रो पकाएको अब हो त, हेर्नु त छोरीको चर्तीकाला, नेट चलाउने भनेको छ, मोबाइल चलाएको छ, अनलाइन क्लासेस भनेको छ। अब तपाईँ हामी जस्तो व्यस्त अभिभावकले आफ्नो छोराछोरीले मोबाइलमा के हेर्दैछन् त्यस कुरा चाहिँ विचार गराउनुपर्छ है। त्यस कुराको चाहिँ अब हेर्नु न, नेटमा न एप्स हेरिरहेछन् कि, न त्यो फ्री फायर खेलिरहेछन् कि, न त्यो पब्जी खेलिरहेका छन् कि, टाउको हल्लाइरहेछन् त्यहाँ पछाडिबाट तिनीहरू खेल्छन्। त्यही भएर हेर्नुहोस् त, मलाई पनि टेन्सनै छ। अब मेरो छोरीको त कुरा गरेर पारै छैन। हेर्नु न, खाँदा मोबाइल, सुत्दा मोबाइल, उठ्दा मोबाइल, हिँड्दा मोबाइल, हुँदा टोइलेट जाँदा पनि मोबाइल। आफूलाई बिहान हतार हुन्छ, ए छोरी ढोका खोला न हतार भइसक्यो भन्यो, होइन टोइलेट त 1 घन्टा त लागिहाल्छ नि रे। मलाई पनि भाउ नभयो, एक दिन के चाहिँ गर्ने होला, यसलाई जुक्ति गरौँ भनेर त्यो भित्ताको वाइफाई ट्याक्क के अफ गर्दाखेरि छोरी त 1 मिनट निस्कि। ल तपाईँ आफै विचार गर्नुहोस् त, त्यसलाई टोइलेट लाग्यो हो कि वाइफाई लाग्यो हो। अब सभाबाटै फेरि पनि फोन आइसक्यो, म त निस्किन्छु। आमा खाना पकाएर राखेको छु, बिस्तारै खानुहोस्, अब तपाईँको छोरा र नातिनी आएर खान्छ मलाई, म लागेँ है सभामा, उतै गएर खान्छु। ए फेरि अब बिर्सेछु, ल लागेँ म। अब यो मलाई त अचम्म के, अब झुन्डेर मरौँ, आत्महत्या गरौँ, जे गरौँ जस्तो भएको थियो कि, झुन्डेर मरौँ जस्तो लागेको थियो। तर श्रीमती नेत्री थिइन् र उनले सम्झाइ बुझाइ गरेर त्यस्तो हुँदैन है भन्दा चाहिँ सम्झाइ बुझाइ गरेर फकाएर बचाए। यस्तै छ हाम्रो जीवनमा, त्यही भएर अहिले यहाँ म हजुरको सामने छु। यी सबै कुरा मैले बुझेको छु रामकुमारजी। मान्छेलाई यो कोरोनाले अस्तव्यस्त बनाएको छ। हो नि म्याम। उद्योग धन्दा कल कारखाना सबै चौपट बनाएको छ। कोरोनाको कारणले कति मान्छे खानै नपाइकन मरेका छन्, कति मान्छे डिप्रेसनको शिकार पनि भएका छन्। तर रामकुमारजी, तपाईँ हामी जस्ता मान्छेले यसरी हरेस खानु हुँदैन, सङ्घर्ष गर्नुपर्छ। जीवन रहेको सम्पूर्ण कुरा हेर्न पाइन्छ त। साँच्ची तपाईँले त मास्क लगाएको देख्दिनँ नि, किन नलाउनु भएको? लाउला नि म्याम। ए साँच्ची तपाईँले पनि त कोरोना भएको छ भन्ने सुनेको थिएँ मैले त, होइन र म्याम? हो नि, मलाई मात्र होइन, मेरो पुरै परिवारलाई कोरोना लागेको थियो।
तर हामीले डक्टरको परामर्श लियौँ, झोलिलो तागत दिँदो खानेकुराहरू खायौँ, बेला बेलामा हात धोइराख्यौँ साबुन पानीले। त्यस्तै गरेर खानेकुरामा विशेष ध्यान दियौँ, योग अभ्यास दिनौँ गऱ्यौँ, जसको कारणले गर्दाखेरि हामी चाँडै ठिक भयौँ। हेर्नुहोस् त अहिले म स्वस्थ छु, फुर्तिलो छु। ए साँच्चै कुनै कुरामा मलाई विद्यालय जान ढिला भएछ, म लागेँ है, पछि कुरा गरौँला नि। फेरि भेटौँला। अचम्म छ, अफिसमा हाकिम पढाउन खोज्ने, घरमा श्रीमती पढाउन खोज्ने, बाटोमा शिक्षिका पढाउन खोज्ने, कोरोना मास्क सेनिटाइजर के हो के साथै छैन पछि लाग्यो। अब मास्क लगा भनेको छ, मास्क पनि कता गयो मास्क। मलाई त मास्क लाग्यो कि सासै फुलेर आउला जस्तो हुन्छ भने। मास्क पनि लाउँदिनँ म मास्क। के मास्क लाउनु, जान्छु यतिकै कसले रोक्नु। नमस्कार, बस्नुहोस्। धन्यवाद। तपाईँहरू सन्चै त हुनुहुन्छ? ल, हामी धेरै दिन पछाडि विद्यालय आएका छौँ। अब हामी यही कोरोनाको विषयमा छलफल गर्छौँ है त? हुन्छ गुरुआमा। यो कोरोना नि चीनबाट सुरु भएर विश्वभरि नै भुसको आगो फैलिएको कुरा त तपाईँहरूलाई पनि थाहा छ नि है? कोरोनाले गर्दाखेरि विश्वमा 25 लाख भन्दा बढी मान्छेहरू मृत्यु भइसकेका छन्। 10 करोड भन्दा बढी मान्छेहरू संक्रमित भएका छन्। अरू देशको मात्र के कुरा गर्ने, हाम्रै देश नेपालमा हेर्ने हो भने पनि 3000 भन्दा बढी मान्छेहरू त कोरोनाकै कारण मृत्युवरण गरिसकेका छन्। संक्रमित त कति हो कति, अझै पनि कोरोना बढेको छ। के गर्ने, तपाईँहरूले पनि त 9 महिनासम्म यसरी विद्यालय आएर पढ्न पाउनु भएन नि त, हो कि होइन भन्नुहोस् त? हो गुरुआमा। अनि गुरुआमा हामी यसबाट कसरी बस्ने? यसबाट बस्नका लागि हामीले मास्क लाउनु पर्छ। तिमीले पनि लाऊ है। बेला बेलामा साबुन पानीले हात धोइरहनु पर्छ। घर बाहिर कतै गएको छ भने सेनिटाइजर बोक्न बिर्सिनु हुँदैन नि। अनि थाहा छ, साथीभाइ भेट भयो भनेर गम्लाङ्ग अँगालो हाल्न पनि जानु हुँदैन। 2 मिटरको दूरीमा बसेर नमस्कार गर्नुपर्छ। त्यस्तै गरेर बाहिर जाँदा लागेका लुगाहरू घरमा आउने बित्तिकै फुकाल्नुपर्छ। साबुन पानीले मजाले हात खुट्टा धोएर मात्र खानेकुरा खानुपर्छ। खानेकुरामा विशेष ध्यान दियो भने, योग अभ्यास गर्यो भने झन् धेरै फाइदा हुन्छ नि। अनि धेरै फाइदा भनेको के हो गुरुआमा? धेरै फाइदा भनेको हावाबाट सर्ने कोरोना, स्वाइन फ्लू जस्ता विभिन्न खालका रोगहरू लाग्दैन। हामी निरोगी भएर बाँच्न पाउँछौँ। अनि भएन त फाइदा? अनि गुरुआमा हामीलाई त्यो कोरोनाले केही गर्न सक्दैन नि। त्यसकारणले हामीले विद्यालयमा भौतिक दूरी पनि कायम गरेका छैनौँ। यी हेर्नु त, एउटै बेडमा 4 जना बसेका छौँ। सरकारले पनि हामीलाई कोरोनाको भ्याक्सिन अहिले ढिला लाउँछ अरे, होइन त गुरुआमा? हो, तपाईँले भनेका कुरामा केही सत्यता अवश्य छ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई कोरोना लाग्दैन भनेर ग्यारेन्टी चाहिँ कसैले गर्न सक्दैन है। कोरोना यदि तपाईँहरूलाई लागिहाल्यो भने त घरमा भएका हजुरबा, हजुरआमा, आमा, बुबा जो वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूलाई सर्न सक्छ। बाटामा साथीभाइलाई सर्न सक्छ, छरछिमेकीलाई सर्न सक्छ। त्यसकारण कोरोनाबाट सतर्क भएर बस्नुपर्छ। कोरोना लाग्दैन भनेर ढुक्क चाहिँ हुनु हुँदैन नि। फेरि सुरक्षाका मापदण्ड चाहिँ अपनाउन छोड्नु हुँदैन नि, है त? ल, आज हामी यो कक्षा यहीँ समाप्त गर्छौँ र भोलि अर्कै विषयमा कुराकानी गर्छौँ, है त? हुन्छ गुरुआमा। हस्, ल। कस्तो थाकेर आयो आमा। आमा
रियालिटी सो त यो बस्तीको खाना पनि त्यस्तै छ आमा गाह्रो भएर आइरहेछ आमा आमा होइन के भयो मलाई बोल्दै बोल्नुहुन्न त मम्मी असाध्यै गाह्रो भयो के भयो त एकातिर आमा बिरामी अर्कोतिर छोरी बिरामी अनि थाकेर छु आमा पनि बोल्नु होइन बेहोसै हुनुभयो के त्यो तेरो बाबा पनि आइपुग्नु भएन फोन कहाँ राखेछु मैले ए आमा होइन घरमा त सबैजना बिरामी देख्छु के भयो खै हेर्छु न म त्यहाँ सभाबाट आएको अस्ति थाकेर आएको छु घरमा आएको आमा यी लम्पतार हुँदो रहेछ बस्तीको खानाहरू पनि खानु बारिन्छ छोरी नि भक्कै विद्यालयबाट आएकी किताब फालेर लम्पता के भयो त आमालाई ज्वरो पनि आएको छ एम्बुलेन्स बोलाउनु पर्छ कि हसिला अस्पताल लानु पर्ला जस्तो छ होसै छैन आमा आमा हुन्छ म एम्बुलेन्स बोलिहाल्छु हेलो हेलो एम्बुलेन्स हजुर भन्नुहोस् न लौ न यहाँ एकदम समस्या पऱ्यो एकजना मेरो आफ्नै आमा बिरामी साह्रै हुनुहुन्छ अस्पताल लानु पऱ्यो यहाँ जोरपाटी चोकमा आइदिनुहोस् ठ्याक्कै जोरपाटी चोकमा गोकर्णेश्वर नगरपालिकाको जोरपाडी चोक हजुर हजुर हस् हस् म अब एकैछिनमा आइहाल्छु हस् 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 के आउँछ अरे एम्बुलेन्स आउँछ रहेछ ल एकछिन कुरौँ हजुर एम्बुलेन्स आउँछ होला हेर्छु न बोल्दै बोल्नुहुन्न बिहान के भयो के चाहिँ भयो होला त छोरीलाई पनि लिएर गएछ होइन म चाहिँ व्यस्त फेर खाना बनाएर त्यही अस्पतालै आउँछु एम्बुलेन्स आमा ल हजुर चाहिँ राम्रोसित लिएर जानुहोस् ल ल म चाहिँ खानासाना बनाएर उतै आउँछु न भर्ना पो गर्नुपर्ने हो कि है हस् हस् निस्के औषधि खाएर घरमै क्वारेन्टाइनमा आइसोलेसन भइ बस्नु होला हुन्छ अब 10 दिन बाहिर कतै ननिस्किनु होला नि फेरि हजुरहरूले अरूलाई सार्न सक्नुहुनेछ हुन्छ डाक्टर साहब अनि हजुरलाई अर्को एउटा कुरा सोध्छु है हुन्छ सोध्नुहोस् न साँच्चै तपाईँले त हामी जस्ता धेरै बिरामीहरूलाई हेरिरहनु भएको छ तपाईँलाई चाहिँ कोरोना सर्दैन र सर्छ नि तर हामीले खोप लगाइसकेका छौँ नेपाल सरकारले सबैभन्दा पहिले स्वास्थ्य सेवामा काम गर्ने सुरक्षा पत्रकार अनि जनसम्पर्कमा काम गर्ने जनप्रतिनिधिहरूलाई लगाइसकेको छ हजुर अब 55 वर्षभन्दा माथिकोलाई लगाउने कुरा छ अरे हाम्रो पालो कहिले आउनु डाक्टर साहब खै त्यो त सरकारलाई सोध्ने कुरा हो नि हामीलाई के थाहा तपाईँको पालो पनि आउला नि खै डाक्टर साहब के होला हाम्रो पालो आउला कि नआउला हस् डाक्टर साहब अहिले म जान्छु हस् नमस्ते अनि नर्स त्यो कोले के भइरहेछ ए हस् सबैले खोप लगाउने अवसर पाउँदैन नि तबसम्म हामीले यो सावधानी अपनाउनै पर्छ हेर अहिले दोस्रो तेस्रो चौथो गरी विभिन्न प्रजातिका कोरोना भाइरसले विश्वलाई फेरि सताउन थालेको छ इन्डियाको कतिवटा ठाउँ त लकडाउन भइसक्यो रे अब नेपालमा कतिखेर आइपुग्ने पत्तै छैन अब यत्रो ठुलो संसारमा नेपाल कसरी अछुतो रहन सक्छ ल भन त यो खोलिसुन म राखिदिन्छु होइन यो म बाहिरबाट आएको यो यता राख्छु हजुरले भनेको कुरा पनि जायदै छ होला तै पनि हजुरलाई त के हुन होला नि जतिसुकै प्रजातिका कोरोना आए पनि हेर यो यसै भन्न सकिन्न भ्याक्सिनको असर र साइड इफेक्टको अनुसन्धान हुन बाँकी नै छ त्यसैले सबैले अब ढुक्क भएर लगाउँदा हुन्छ अब सबै नेपालीले छिट्टै लगाउन पाउनेछ खै नेपालमा सबैले कहिले लाउन पाउने हो हजुरको परिवारमा मैले त लाउन पाएको छैन डाक्टरको श्रीमती मैले त लाउन पाएको छैन झन् छोराछोरी पाउने कहिले तिनीहरूले लाउने कहिले यता चाहिँ सुन्नुहोस् न हामी छोराछोरी चाहिँ कहिले पाउने नि सन्तान पाउनेको पनि देखाएको छु मैले बाउ आमालाई छाडेर अस्ट्रेलिया अमेरिका उतैतिरको नागरिक बनेर बस्नु मन पराउँछन् आज अनि सुन न
मर्ने बेलामा बाबुआमाको मुखमा पानी हाल्ने मान्छे समेत नहुँदा के हुन्छ? आखिर उनीहरूलाई पाइवरी हुर्काइवरी बढाइवरी पढाइवरी यत्रो खर्च गराइवरी विदेश पठाइवरी लास्टमा एक्लै हुनुभन्दा त किन पाउनु पर्यो सन्तान? एक्लै ठिक छ। लौ हजुर जाने हजुर सुने माइत गएर फर्केन अनि थाहा पाउँछ गएन। ए करुणा रोक न, लटिनु पर्यो के गर्ने? सन्तान पाऊ सन्तान पाऊ भन्छ, सन्तान त पाउनु पर्यो नि। रोक न रोक, भरे ड्युटी मिलाउँछु के। अस्पताल त आउनु सक्ला जस्तो छैन हजुर, उठेर हिँड्ने बाटो नै आएको छैन। ए हजुर हजुरको आमा जमुना देवीको आज राति निधन भएको छ। त्यसैले अब हामी लासलाई सेनालाई जिम्मा लगाइदिन्छौँ अनि सन्चो भएपछि लास अस्ट्रेलिया गएर अन्तिम काजक्रिया गर्नु होला है। हुन्छ हजुर, हस् होइन के भन्छ अस्पतालबाट मेरो आमा रहनु भएन। हे भगवान्, म कस्तो अभागी छोरा रहेछु। आमाको काज क्रिया गर्न सुन्न पाइनँ, आमालाई दागबत्ती दिन सुन्न पाइनँ मैले। म कति अभागी छोरा रहेछु, कस्तो अभागी छोरा रहेछु। आमा, मेरो आमा। के भयो हजुरलाई? किन यसरी रुनु भएको? अस्पतालबाट फोन आएको थियो, हाम्रो आमाहरू रहनु भएन रहेछ। हाम्रो आमाहरू रहनु भएन। के गर्नु भएको यस्तो? यो सम्हाल्नु आफूलाई। अब कहाँ खोज्छु मेरो आमालाई? नरुनुहोस् न, अब त क्रिया पनि त गर्नुपर्ने होला, आमाको लास लिन जानुपर्ने होला। तपाईँले हरेस खाएपछि कसरी हुन्छ त? होइन के भयो हजुरलाई? आमाको लास लिन जानुपर्ने होइन? अन्तिम संस्कार त गर्नै पर्यो नि छोराबारी भएपछि। उठिसक्यो न काव्यको बाबा, काव्यको बाबा। होइन के भयो हजुरलाई? उठिसक्यो न भनेको। काव्यको बाबा उठिसक्यो न। कस्तो अभागी बुहारी रहेछ। आमाको काजक्रिया गर्न त गाउँ गऱ्यौँ है। बाबा अस्पताल जाने है हामी। हेलो हेलो नेताजी, नमस्कार। नमस्कार नमस्कार नेताजी, हजुर मेरो घरमा ठुलो सङ्कट आइलाग्यो है। मेरो सासु आमा पनि बित्नु गएको खबर आयो। सासु आमा बितेको सुन्दासाथ मेरो श्रीमान पनि अचेत अवस्थामा हुनुहुन्छ। कृपया एउटा एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस् न। बाहिर पुरै बन्द छ, कसरी लिएर जानु? यति सहयोग गरिदिनुहोस् न हजुरले मलाई। हुन्छ हुन्छ विपक्षी नेताज्यू, अरू बेला नसम्झे पनि यस्तो बेलामा सम्झिनु भएको छ। आपसी सद्भाव त राख्नै परिहाल्यो। म मेरै गाडी भए पनि लिएर आउँछु। हुन्छ, अलिक छिटो गरिदिनुहोस्। काव्यको बाबा, एम्बुलेन्स आउँछ है अनि अस्पताल जानुपर्छ। त छोरी पनि अस्पतालमै छ। कस्तो दस आइलागेको के मलाई। काव्यको बाबा, एम्बुलेन्स आइपुग्न आँट्यो, उठ्नुहोस् न एकचोटि, आँखा खोल्नुहोस् न भनेको। अस्पतालमा फेरि कोरोनाको शङ्का गरेर कसैले पनि जान दिँदैन। के भइरहेको छोरा मेरो छोरीको अवस्था? श्रीमानलाई पनि लग्यो। लास्टै गाह्रो भइरहेछ। यस्तो प्यास लागेको, पानी खान जान पनि सकेको छ। फोन पनि आएन। अस्पतालको अवस्था के छ? भइरहेको रहेछ।
हेलो हेलो हजुर रामकुमारजीको मिसेस बोल्नुभएको हो? हजुर हो। ए हामी यता अस्पतालबाट हजुरलाई कल गरेको। अस्पतालबाट पो? अनि सुन्नुहोस् न, मेरो छोरी काव्य ठिक भए अनि मेरो श्रीमानजीलाई त अलिक सन्चो भयो होला है। हजुरको छोरी काव्यलाई निमोनिया भएको कारणले हामीले आइसियुमा सिफ्ट गरेका छौँ। तर तपाईँको श्रीमान अब रहनु भएन। हेलो हेलो के भन्छ यो? गलत सुने कि? किन लाग्दैन फोन पनि? हेलो हेलो मैले अघि राम्रोसित सुनिनँ। तपाईँले भर्खरै भन्नुभएको कुरा एकचोटि फेरि भन्नु। मेरो श्रीमान के रामकुमारजीलाई ठिक छ होइन? हजुरको श्रीमान रामकुमारजी अब रहनु भएन। झुट बोल्छे, यो सबै झुट बोल्दैछ। रामले मलाई छोडेर जानै सक्दैन, जे पनि बोल्छे। रामो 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 तिमीले मलाई छोडेर जान सक्दैन। रामो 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 मलाई धेरै माया गर्ने श्रीमानले मलाई कसरी छोडेर जान सक्छ र? रामले मलाई छोडेर जान सक्दैन। रामले मलाई कति धेरै माया गर्छ थाहा छ? मेरो रामले मलाई कति माया गर्छ। गएको हो त, मलाई छोडेर गएको हो त, मलाई छोडेर गएको मान्छे त्यसले झुटो बोलेको हो। मेरो रामले मलाई छोडेर जानै सक्दैन। रामो तिमीले के गरेको? आखिर मेरो हारमै छाड्यो, व्यवस्था र पराजयले जित्दै छाड्यो। रामो तिमीले के गर्यो यस्तै हो? परेवाले आँखा चिम्लिँदैमा बिरालो किन भाग्थ्यो र? आँखा चिम्लेर बस्दैमा अन्धकार किन हुन्थ्यो र? रामले मलाई छोडेर गयो। रामले मलाई छोडेर गयो। रामले मलाई छोडेर गयो। हामीहरूले व्यवस्था गरे पनि, लापरवाही गरे पनि कोरोना हामीहरूबाट भागेको थिएन। यो कुरा मैले कति सम्झाउन कोसिस गरेँ रामुलाई, कति कोसिस गरेँ, तर उसले मैले भनेको कहिले पनि मानेन। रामुले मलाई छोडेर गयो। मलाई चाहिँदैन, अब मलाई केही पनि छैन। बिल्डिङ कर्का लो ओ माई गॉड, यो कोरोनाले गर्दाखेरि त एकजनाको लापरवाहीले गर्दाखेरि अहिले परिवारको सबैजना सदस्यले मरिन्छन् त। यसले त हामीले त लापरवाही गर्न नहुन्न जय गुरुआमा। हो, मैले रामकुमारजीलाई धेरै सम्झाएको थिएँ यसरी कोरोनालाई लापरवाही गर्नु हुँदैन भनेर, तर उहाँले मेरो कुरा मान्नु भएन। तपाईहरूले पनि यो कोरोनालाई लापरवाही नगरिदिनुहोस्, यसलाई सतर्क अपनाइदिनुहोस्। हो, गुरुआमाले भने चाहिँ हामीले सामाजिक दूरी कायम गर्ने डाक्टरको परामर्श अनुसार हामी सबैमा सद्भाव र भाइचाराको भयो भने कोरोनाले हामीलाई केही गर्न सक्दैन। हो, त्यसै गर्नुपर्ने रहेछ। धन्यवाद। आफ्नो पात्र परिचय गरिदिनु न हार्दिक अनुरोध गर्दछु। म नमस्कार, म हुँ अयस कार्की। नमस्कार, मेरो नाम सुमन हो। नमस्कार, म दिलासा तिवारी। नमस्कार, म मुकुन्द महत। नमस्ते, म नवनवीन खतिवडा। नमस्कार, म मन्दिरा आचार्य। नमस्कार, म आयस गौतम। नमस्कार, म शारदा पराजुली। नमस्कार, म बिन्दा खतिवडा।
नमस्कार, म कुमार गजुरे। नमस्कार, म अभिवागले। नमस्कार, म आशिका गौतम। नमस्कार।